नमस्कार। स्वदेशमै अवसर र रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। अवसर र रोजगारीको खोजीमा भौतारिरहेका युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। दर्शकहरू, आजको श्रृङ्खलामा हामी कौशी खेतीको प्रसङ्ग जोड्दैछौँ। बजारमा तरकारीको भाउ बढेको मात्र छैन, हरेक महिना हामी तरकारीको आयात गरिरहेका छौँ। लकडाउनको यो अवधिमा मात्रै हामीले 6 अर्बको तरकारी आयात गरिसकेका छौँ। उसो भए के अब हामी 66% किसानको देश भनेर यसरी नै तरकारी आयात गरिरहने? होइन, अब समाधान छ कौशी खेती। दर्शकहरू, तरकारी, दाल, चामल, माछा, मासु आदि सबै भारतबाट आयात गर्छौँ अनि दिनभरि चौतारीमा बसेर आत्मनिर्भरताको गफ छाड्छौँ। यही हो नि वास्तविकता, होइन त? मैले यसो भनिरहँदा सहरी क्षेत्रका बासिन्दाको मनमा प्रतिप्रश्न उब्जिन सक्छ। तरकारी खेती गर्ने ठाउँ नै छैन अनि कहाँ गर्नु नि खेती? तर आज म यसको समाधान देखाउँदैछु। सरदर 20,000 देखि 25,000 रुपैयाँ र दैनिक आधा घन्टा समय लगानी गर्नुभयो भने तपाईँले वर्षौंसम्म आफ्नै कौशीमा फलेका विभिन्न प्रकारका अर्ग्यानिक तरकारी र फलफुल उपभोग गर्न सक्नुहुन्छ। सहरी क्षेत्रका लागि उपयुक्त कौशी खेती कसरी गर्ने अनि कति उत्पादन हुन्छ, हेरौँ यो सामग्री। सरकारी आँकडा अनुसार कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा आश्रित छन्। 66% मानिस कृषि कर्ममा सक्रिय रहँदा कृषिजन्य उत्पादनमा मुलुक आत्मनिर्भर हुनुपर्ने हो नि, होइन र? तर तथ्याङ्क हेर्नुहोस्, पछिल्लो आर्थिक वर्षमा करिब 28 अर्ब रुपैयाँको त तरकारी मात्रै भारतबाट आयात भएको छ। यसले तरकारीमा परनिर्भरता र व्यापार घाटा भयावह बन्दै गएको प्रष्ट हुन्छ। कुराले चिउरा भिज्दैन। चिया पसलदेखि चौतारीसम्म बसेर राष्ट्रियता, स्वाभिमान र आत्मनिर्भरताका गफ छाड्छौँ अनि साँझ घर गएर भारतबाट आयातित विषादीयुक्त तरकारीका विभिन्न परिकार तयार पार्छौँ। त्यसो हो भने यसको विकल्प के हुन सक्छ त? जमिन छैन, माटो छैन, मल छैन, बिउ बेर्ना छैन, कामदार छैन, सिँचाइका लागि पानी छैन, अनि गर्ने चाहिँ के? सहरी क्षेत्रका मानिसका मनमा यो प्रश्न स्वाभाविक उब्जिन सक्छ। तर यसको जवाब छ, समाधान पनि छ। अझ समाधान सरल छ, कौशी खेती। खोजराज कटुवाल, यो चाहिँ काठमाडौँको सीतापाइलामा रहेको उनको घरको छतमा फस्टाएको कौशी खेतीको दृश्य। कुरिलो, काउली, बन्दा, टमाटर, सिमी, साग, धनियाँ, लसुन, प्याज लगायत दर्जनौं प्रकारका तरकारी लहलह फलेका छन्। मेरोमा सलादको साग पनि छ। त्यसपछि गएर चाहिँ तरकारीहरूमा काउली छ, ब्रोकाउली छ, हैन? त्यसपछि गएर भेन्टा छ, अनि सिमी छ, बोडी छ, अनि त्यसपछि गएर भर्खर रोपेको छ चाहिँ चिप्ले भिन्डी छ, खोर्सानीहरू छ, हैन? अब फलफुलमा चाहिँ अम्बाहरू छ, अङ्गुर त्यहाँ फलिरहेको तपाईँले देख्न सक्नुहुन्छ, अङ्गुरको झुप्पाहरू, हैन? स्याउ पनि लगाएको छु मैले। फलफुलदेखि लिएर तरकारी आफूलाई के खान मन लाग्छ, के खाने आफ्नो इच्छा छ, हैन? त्यसलाई चाहिँ साइकलमा हामी चाहिँ कन्टिन्यू बनाइराख्छौँ। सिजन अनुसार फरक फरक तरकारी उत्पादन हुन्छ। अम्बा, स्याउ र अङ्गुर फल्नै लागेका छन्। खोजराज कटुवाल र उनको परिवारले कौशी खेती सुरु गरेको जम्मा 4 वर्ष भयो। यो 4 वर्षमा बजारबाट बिरलै मात्र तरकारी किनेर ल्याइने गरिन्छ। आफ्नै परिवारमा मात्रै खपत नभएर छिमेकी र आफन्तलाई समेत बाँड्न पुग्छ
कौसीमा उत्पादन भएको तरकारी। व्यावसायिक रूपले मैले आफूले चाहिँ आफ्नो घरको लागि पुग्ने गरेर लगाउन थालेको चाहिँ यो चार वर्ष भयो। यहाँ चाहिँ योभन्दा पहिला अर्कै ठाउँमा थियो, यो गर्न थालेको चाहिँ मैले 6 वर्ष भयो अहिले नेपालमा। अब 4 वर्षदेखि मेरोमा तरकारी किनेको भनेको कुनै बेला चाहिँ यो ग्याप भयो भने 2-4 दिन 10-15 दिनको लागि कोही बेला टमाटर पुग्दैन। अब कोही बेला चाहिँ अरू कुनै चिजहरू नयाँ चिज बजारमा त्यो चाहिँ खाउन त आफ्नो भएको भन्दा भने लाग्यो भने मेरोमा 90% तरकारी मेरो आफ्नै घरकोले पुग्छ र कोही बेला बढी भएर त म यसो छिमेकीहरू नातागोताहरूलाई पनि पुर्याइदिन्छु। 13 वर्ष वैदेशिक रोजगारीमा बिताएका खोजराजले 6 वर्ष इजरायलका आधुनिक कृषि फार्ममा काम गर्ने मौका पाए। इजरायलमा रहँदा देखे जानेका ज्ञान र सिप नेपालमै प्रयोग गर्ने लक्ष्य लिएर उनी 6 वर्ष पहिला नेपाल फर्किए। सुरु गरे कौसी खेती। म चाहिँ 6.5 वर्ष इजरायल बसेँ। त्योभन्दा पहिला चाहिँ अरब कन्ट्रीमा पनि काम गरेको मैले। टोटल 13 वर्षका विदेश बसेँ म। तर इजरायलमा गएर चाहिँ आधुनिक प्रविधिमा चाहिँ मैले काम गरेँ, कृषि सेक्टरमा चाहिँ नै काम गरेको। अनि कृषि चाहिँ सजिलो तरिकाले इजरायलमा चाहिँ गरेको, टेक्नोलोजीको प्रयोग गरेर कृषि चाहिँ एकदम सजिलो तरिकाले धेरैभन्दा धेरै कृषि गरेको। त्यस्तो फार्महरूमा आफैले काम गरियो, प्याकिङमा काम गरियो, सबै काम गरिसकेपछि चाहिँ अनि मलाई के लाग्यो भनेदेखि यति सजिलो तरिकाले पनि कृषि हुँदो रहेछ भन्ने कुरा जब मेरो दिमागमा चाहिँ भयो, त्यसपछि मैले पुरा इजरायलमा जति पनि हामी नेपालीहरू काम गर्थ्यौँ सबैलाई नै के अरे भेला पारेर एम्बेसीलाई बोलाएर चाहिँ विदेशमा सिकेको सिप स्वदेशमा लगानी गर्ने भनेर त्यो एउटा नारा नै बनाएर हामी चाहिँ नेपाल फर्केर आएर अहिले चाहिँ गरिरहेको छौँ। सरल र सस्तो तरिकाले कौसी खेती गर्न सकिने खोजराजको अनुभव छ। 20,000 देखि 25,000 रुपैयाँ लगानी गरेर कौसी खेतीको संरचना तयार पार्न सकिन्छ। जस्तो यो हेर्नुहोस्, तपाईको कौसीको आकार प्रकार अनुसार फलामको बेन्च गर्ने, छत वा कौसीको कति क्षेत्रफलमा खेती गर्ने हो सोही अनुसार फलामका बेन्च तयार पार्ने। कम्तीमा 10 सेन्टिमिटर चौडाइ र 1 फिट उचाइ भएका बेन्च आवश्यकता अनुसार खण्ड खण्ड गरेर निर्माण गर्न सकिन्छ। त्यसपछि प्लास्टिकको ब्याग, यसलाई ग्रो ब्याग भनिन्छ। यसमा कोकोपिट अर्थात् नरिवलको जटाबाट बनेको माटाको गुण भएको पदार्थ र कम्पोस्ट मल बराबर मिलाएर भर्ने। अनि यो फ्रेममा लस्करै राखेपछि कौसी खेती गर्ने फिल्ड तयार हुन्छ। हामीले यसलाई चाहिँ एकदम सजिलो कसरी बनाउन सकिन्छ भनेर नै यो खालको कन्सेप्ट गरेको। एउटा सानो फलामको र्याक बनाउने, अनि यो चाहिँ घरको छतलाई माटो राख्दाखेरि चाहिँ एकदम हेभी हुने भएको हुनाले चाहिँ यसलाई नरिवलको जट्टा र कम्पोस्ट मलको चाहिँ मिक्स गरेर चाहिँ हामीले बनाएको छौँ। यो एकदम हल्का चाहिँ एकदम लाइट हुन्छ, एकदम हल्का हुन्छ यो हैन। अनि ठुल्ठुलो चाहिँ सिमेन्टीको र चाहिँ माटोको गमलाहरू पनि हेभी भएको हुनाले यो ग्रो ब्याग चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ, जुन एकदम लाइट पनि हुन्छ, हल्का पनि हुन्छ, 5-6 वर्ष टिक्छ पनि हैन। त्यो भएको हुनाले घरलाई यस्तो भूकम्प जस्तो चाहिँ के अरे बेलामा पनि धेरै क्षति नपुगोस्, धेरै भार नपरोस् भन्नको लागि चाहिँ हामीले गरेको छौँ। र अधिकांश ठाउँमा हामीले चाहिँ थोपा सिँचाइ चाहिँ प्रयोग गरेका छौँ, जसले पानी लाउनलाई चाहिँ पनि सजिलो हुन्छ। थोरै समयमा धेरैभन्दा धेरै चाहिँ बिरुवाहरूलाई चाहिँ पानी लाउन चाहिँ मद्दत पुग्छ र बराबरी पानीहरू पनि जान्छ। त्यो मोडलले चाहिँ हामीलाई चाहिँ कौसी खेती पनि एकदम सजिलो तरिकाले चाहिँ गर्ने खालको कन्सेप्ट हामीले चाहिँ गरे हो। गमलामा माटो भरेर कौसी खेती गर्न निकै झन्झटिलो हुन्छ। तौलका हिसाबले पनि बढी ओजनदार हुने भएकाले छत वा कौसीमा धेरै गमला राख्न उपयुक्त हुँदैन। फेरि यो कङ्क्रिटको सहरमा कहाँ खोज्ने गमलामा भर्ने माटो। त्यही भएर माटो र गमलाको विकल्पमा कोकोपिट र ग्रो ब्याग प्रयोग गरिन्छ। अत्यन्तै हलुका हुने र पुनः प्रयोग गर्न सकिने भएकाले कौसी खेतीका लागि कोकोपिट र ग्रो ब्याग उपयोगी रहेको खोजराजको अनुभव छ। सहरका एग्रोभेटहरूमा ग्रो ब्याग र कोकोपिट सजिलै उपलब्ध हुन्छ। जुन एकपल्ट यो हामीले चाहिँ प्रयोग गरेको चाहिँ यो जुन कोकोपिट र चाहिँ कम्पोस्ट मल छ, अब यो हामीले चाहिँ अब खाइसक्यौँ हैन। अब यसलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि एउटा चाहिँ प्लास्टिकमा चाहिँ थुनेर राखिदिन्छौँ। प्लास्टिकको बोरामा या प्लास्टिकको थैलामा चाहिँ हामी चाहिँ हाल्छौँ र चाहिँ 15 दिन जति त्यसलाई चाहिँ बाँधेर राखिदिन्छौँ। अनि त्यसलाई फेरि चाहिँ रियुज गर्छौँ, कम्पोस्ट मल प्लस गरेर चाहिँ हामी फेरि त्यसलाई रियुज गर्छौँ। यो सम्पूर्ण कुराहरू चाहिँ हामी आफैले सुरुवात गरेको भएको हुनाले चाहिँ
यो सम्बन्धीको यो सम्पूर्ण सामग्रीहरू र यो प्रविधिहरू हामी चाहिँ घर घरमा गएर सेटिङ गरिदिने फिटिङ गरिदिने सबै काम पनि हामी आफै गर्छौँ र यसको लागि चाहिँ यति नै रकम भन्ने हुँदैन। सामान्यतया आफूले चाहिँ गर्न चाह्यो भनेदेखि 20-25 हजार रुपियाँ खर्च गर्ने हो भनेदेखि फलामको स्ट्यान्डदेखि लिएर थोपा सिँचाइदेखि लिएर यो ग्रो ब्याग कोकोपिट कम्पोस्ट मल यो सबै सेट गर्दाखेरि चाहिँ 50वटा ब्यागमा के अरे यदि हामीले चाहिँ सेट गऱ्यो भनेदेखि 22-25 हजार रुपियाँ पैसा खर्च हुन्छ, जम्मा त्यति हो। कति मूल्य पर्छ ग्रो ब्याग र कोकोपिटको अनि कसरी प्रयोग गर्ने यो पनि सुनौ। प्लास्टिकको यो ब्याग कम्तीमा 5 वर्षसम्म प्रयोग गर्न सकिन्छ। त्यस्तै 5 किलो कोकोपिटको मूल्य सरदर 350 रुपैयाँ पर्छ। कोकोपिट प्रयोग गर्नुभन्दा पहिला ठुलो ड्रम वा भाँडोमा राखेर भिजाएर राख्नुपर्छ। भिजेपछि कोकोपिटको आयतन 5 गुणाले बढ्छ। त्यसपछि जति कोकोपिट छ त्यति नै कम्पोस्ट मल मिलाएर ग्रो ब्याग भर्ने र फ्रेममा राखेपछि कौशी खेती सुरु गर्ने। सिजन अनुसारका तरकारी र फलफुल लगायत सिँचाइका लागि थोपा सिँचाइ जडान गर्दा उपयुक्त हुन्छ। सबै तयारी त पुरा भयो, तर यो सहरमा कम्पोस्ट मल चाहिँ कताबाट ल्याउने? तपाईको मनमा अर्को प्रश्न उब्जिन सक्छ, तर यसको पनि सहज समाधान छ। एकपटक यो दृश्य हेर्नुहोस्, यो कम्पोस्ट ड्रम हो। तपाईको भान्साबाट निस्कने जति पनि कुहिने फोहोर छ त्यसलाई प्रत्येक दिन यही कम्पोस्ट ड्रममा जम्मा गर्नुहोस्। केही समयपछि यस्तो बरबराउँदो कम्पोस्ट मल बन्छ। घरमै कम्पोस्ट मल तयार हुन्छ, वातावरण पनि सफा हुन्छ, कौशीमा तरकारी फल्न थाल्छ। हामीले खाएका तरकारीहरू जुन हुन्छ नि, तरकारीका बोक्राहरू यो सबै फेरि रिमल बनाउन मिल्छ। जुन अघि तपाईँले तल हेर्नुभयो नि, यो सबै हाम्रो चाहिँ के हुन्छ, यसका पातहरू, यो फुल त हामी खान्छौँ होइन, पातहरू त खाँदैनौँ नि। हो यो पात डाँट यसको जरा सबै लगेर चाहिँ फेरि हामी के गर्छौँ, रिमल बनाउँछौँ। फेरि त्यसलाई त्यही मल ल्याएर चाहिँ फेरि हामी चाहिँ हाल्छौँ। यो घरमा भएको चाहिँ तपाईँको चाहिँ जति पनि प्लास्टिकभन्दा बाँकी रहेका पत्रिकाका चाहिँ देखि लिएर चाहिँ कार्टुनहरू, विभिन्न तेलहरू ल्याएका कार्टुन, यो सबै फेरि रिमल बन्छ होइन। त्यसलाई चाहिँ फेरि मल बनाउने, फेरि त्यसको प्रयोग गर्ने, न बाहिर लगेर चाहिँ पोकामा झोलामा हालेर बाहिर बाटामा फ्याँक्न लानु पर्यो। काठमाडौँको 75% फोहोर पनि यसले के गर्छ, घरमै प्रयोग गरिदिन्छ क्या, रियुज गरिदिन्छ। त्यसले गर्दाखेरि सभ्य समाज बनाउनको लागि चाहिँ यो कौशी खेतीको कन्सेप्ट चाहिँ एकदमै राम्रो छ। कम्पोस्ट मल पनि घरैमा तयार हुँदो रहेछ। कौशीमा खेती गर्नका लागि आवश्यक संरचना र सामग्री पनि सस्तो र सहज रूपमा उपलब्ध हुँदो रहेछ। सहरी क्षेत्रको व्यस्त दैनिकी बिताइरहेका तपाईँ हाम्रो मनमा अब अर्को प्रश्न जन्मिन सक्छ। त्यसो हो भने कौशी खेतीका लागि समय चाहिँ कति दिनुपर्छ? कौशी खेतीको सफलतापूर्वक परीक्षण र उत्पादन गर्दै आएका खोजराज कटुवालको अनुभव सुनौ। बिहान बेलुकाको चाहिँ तपाईँले आधी घन्टा बिहान आधी घन्टा बेलुकाको टाइम दिनु भनेदेखि इनफ हो होइन। यो हार्भेस्ट गर्ने बेलामा अलिकति तपाईँले समय दिनुपर्छ, किनभने यसलाई चाहिँ खनाउनु पर्यो, फेरि अर्को बोरामा राख्नु पर्यो, अनि 15 दिनपछि चाहिँ यसलाई चाहिँ फेरि फिलअप गर्नको लागि अरू 1-आधा घन्टा चाहिँ समय चाहिँ बढी लाग्ने हो, त्यति हो। दैनिक बिहान र साँझ आधा घन्टा मात्रै समय दिने, सिँचाइ र गोडमेल गर्ने हो भने कौशी खेती सहजै गर्न सकिन्छ। अलिकति जाँगर र मेहनत गर्ने हो भने प्रत्येक दिन तपाईको भान्सामा आफ्नै कौशीमा उत्पादन भएको अर्ग्यानिक तरकारी पाक्न सक्छ। साँझ र बिहानको गर्जो टर्छ। तपाईँ तरकारीका लागि मासिक सरदर 10,000 रुपैयाँ खर्च गर्नुहुन्छ भने 1 वर्षमा तपाईँको 1,20,000 रुपैयाँ बचत हुन्छ। सँगै हरियाली र वातावरण पनि स्वच्छ। यही लकडाउनको अवधिमा चाहिँ 4 अरबको चाहिँ तरकारी ल्याएको हामीले चाहिँ नेपालका चाहिँ राष्ट्रिय मिडियाहरू सबैमा देख्यौँ होइन। हामी सबभन्दा गरिब देशका मान्छे, तर एउटा सामान्य तरकारी एउटा गमलामा रोप्दाखेरि पनि फलाएर खान सक्ने त्यो चाहिँ हामी नगर्ने होइन। अनि विदेशबाट आयात गरेर चाहिँ खाने हामी अल्छी भइसकेका छौँ। त्यो अल्छीपना चाहिँ घरको बच्चादेखि लिएर चाहिँ सबैलाई चाहिँ त्यो भइसकेको हुनाले अब एउटा बिरुवा चाहिँ तपाईँले घरमा यसरी लगाउन थाल्यो भने तपाईँको बालबच्चाहरूले पनि पानी लाउने, बिरुवा चाहिँ रोप्ने, यो सबै कुरा बाबुआमाले गरेको देखेर सानो बच्चाहरूले पनि यस्तो कुराहरू सिक्छ। यो भनेको एउटा चाहिँ पाठशाला हो, घर भनेको एउटा चाहिँ पाठशाला विद्यालय हो। त्यसकारण विद्यालय, घरको विद्यालयबाट नै तपाईँले चाहिँ एउटा राम्रो प्र्याक्टिस सिकाउन थाल्नुभयो भने त्यो बच्चाले चाहिँ के सोच्न थाल्छ भने त्यो बच्चाको सोचाइ पनि पोजिटिभ हुन्छ क्या। एउटा बिरुवा आफूले रोपेको बिरुवा भोलि ठुलो हुँदै, फुल फुल्दै, फल फल्दै
गरेको आफूले टिप्न थालेपछि बच्चाको माइन्डसेट कस्तो हुन्छ होला। हामी त्यो खालको चाहिँ बच्चाहरू त्यो खालको चाहिँ अबको जेनेरेसनहरू बनोस् भन्नको लागि चाहिँ सबैले यस्तो चाहिँ एक्टिभिटिजहरू गर्न जरुरी छ। सङ्घीय राजधानी काठमाडौँमा मात्रै कौशी खेती गर्न सकिने करिब 5.5 लाख रोपनी क्षेत्रफल बराबर छत र कौशी रहेको एउटा अध्ययनले देखाइसकेको छ। त्यो क्षेत्रफलमा कौशी खेती गर्ने हो भने भारतबाट आयात हुने तरकारीलाई 70% प्रतिस्थापन गर्न सकिन्छ। तरकारीका नाममा विदेशी नै अर्बौं रुपैयाँ स्वदेशमै रहन्छ। तरकारीको परनिर्भरता कम हुन्छ। अर्ग्यानिक तरकारी र फलफुल उपभोग गर्न पाइन्छ। यी सबै कुरा देखिसकेपछि तपाईँलाई पनि कौशी खेती गर्ने रहर जाग्यो। तर यो सबै तारतम्य मिलाउन कहाँ सम्पर्क गर्ने, कसलाई सोध्ने? अब यो प्रश्नले तपाईँलाई सताउन सक्छ। यसका लागि कौशी खेतीमा सफल किसान खोजराज कटुवाललाई फोन नम्बर 980110 08820 मा सम्पर्क गर्न सक्नुहुनेछ। खोजराजले यसअघि पनि काठमाडौँ बाहेक वीरगञ्ज, चितवन लगायतका स्थानमा पुगेर 1500 भन्दा धेरैलाई तालिम र परामर्श दिइसकेका छन्। हामीले चाहिँ काठमाडौँ मात्रै नभएर मैले पोखरा महानगरपालिकाको चाहिँ सबै वडामा गएर ट्रेनिङ गराएको छु। वीरगञ्ज महानगरपालिकामा गएर गराएको छु। भरतपुर महानगरपालिकामा गएर गराएको छु। त्यसपछि गएर धरानमा गराएको छु होइन। यस्ता धेरैवटा चाहिँ सहरहरूमा चाहिँ म आफू मेरो आफ्नो टिम अहिले चाहिँ यो ट्रेनिङको छुट्टै यो चाहिँ प्रविधिको छुट्टै सेक्सन बनाएर गरिरहेको छ। यो हामी देशैभरि चाहिँ यो चाहिँ यसको तालिम, यसको चाहिँ मेटेरियल, यसको चाहिँ सर्भिस यो सबै कुरा दिन्छौँ। आफ्नो ज्ञान र सिप हस्तान्तरण गरेर सबैलाई आत्मनिर्भर बनाउने ध्येयका साथ खोजराज कटुवाल यो कर्ममा दत्तचित्त भएर लागिरहेका छन्। उनको अनुभवलाई संस्थागत गर्ने हो भने कौशी खेती मार्फत तरकारी र फलफुलमा परनिर्भरता घटाउन सकिन्छ। अब गर्ने होइन त कौशी खेती? हो, जमिन छैन, माटो छैन, मल छैन, बिउ छैन, बेर्ना छैनन्, कामदार छैनन्, सिँचाइका लागि पानी छैन, अनि कसरी गर्ने तरकारी खेती? यी सबै समस्याको आज हामीले समाधान देखाएका छौँ। अब कौशी खेती मार्फत आत्मनिर्भर हुने जिम्मेवारी तपाईँको। काठमाडौँ उपत्यकामा मात्रै करिब 5.5 लाख रोपनी क्षेत्रफल बराबर कौशी खेती गर्न सकिने छत अथवा कौशी रहेको छ। उक्त क्षेत्रफलमा तरकारी उमार्नुहोस्, तरकारीमा आत्मनिर्भर बन्नुहोस्। अब अर्को प्रसङ्ग। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले युवालाई उद्यमशील र स्वरोजगार बनाएर मात्रै मुलुक समृद्ध बनाउन सकिने धारणा राख्नुभएको छ। बाँकी यो सामग्री। राष्ट्रिय युवा परिषदका नवनियुक्त कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइसकेपछि मन्त्री विश्वकर्माले परिषदलाई युवा लक्षित भएर काम गर्न निर्देशन दिँदै यस्तो धारणा राख्नु भएको हो। युवाहरूका मुद्दाहरूलाई यथोचित सम्बोधन गर्ने एउटा विकास र समृद्धिका मेरुदण्डका रूपमा रहेको युवा जनशक्तिलाई एउटा समृद्ध नेपाल, सुखी नेपाली राष्ट्र निर्माणको यो अभियानमा युवाको शक्ति सामर्थ्यलाई कसरी परिचालित गर्ने, हाम्रा युवाहरूलाई दक्ष सक्षम कसरी बनाउने, उनीहरूलाई श्रम र उत्पादनसँग कसरी जोड्ने, हाम्रा युवाहरूलाई उद्यमी, स्वरोजगार, आत्मनिर्भर कसरी बनाउने, यो फेरि पनि हामी नेपाली समाजका सामु, हामी सबैका सामु यो चुनौती छ। शपथ ग्रहणपछि कार्यकारी उपाध्यक्ष ढुङ्गेलले पहिलो कार्यकालका कामलाई निरन्तरता दिँदै थप युवालाई स्वरोजगार र उद्यमशील बनाउने काममा परिषद निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। विकास र समृद्धिको मेरुदण्ड युवा पुस्ता भएको हुँदा समृद्ध नेपाल, सुखी नेपाली अभियानमा युवा सहभागिता वृद्धि गर्न परिषदले युवा परिचालनलाई विशेष ध्यान दिने उपाध्यक्ष ढुङ्गेलको दाबी छ। युवा परिषदको ठाउँबाट उठान गरेका विषयवस्तुहरूलाई ठुलो आकारमा परिणाम दिन सक्ने ठाउँमा हामीले पुर्याउन सक्यौँ भने मलाई लाग्छ अहिले तत्काल अब कुनै मुद्दा आवश्यक छ जस्तो मलाई लाग्छ। अहिले फेरि नयाँ प्रत्येक वर्ष नयाँ होइन, हामीले युथ इनोभेसन सेन्टरका परिकल्पना अगाडि सारिसकेका छौँ। 7वटै प्रदेशमा युथ इनोभेसन र इन्कुबेसन सेन्टरको जुन कन्सेप्ट जुन छ त्यसले धेरै ठुलो क्षेत्रलाई कभरिङ गर्न सक्ने र आजको समस्यालाई समाधान गर्न सक्ने त्यो दक्षता राख्छ। त्यो प्रोग्रामबाट त्यो एक्सेस प्राप्त हुन्छ भन्ने मैले ठानेको छु।
विश्वविद्यालय जोडिन्छ, त्यहाँ अरू सबै त्यो क्षेत्रसँग जोडिएका सबै सङ्घ संस्थाहरूलाई जोड्न सकिने ठाउँहरू छन्। हामीले अर्को यो सङ्घ संस्थासँगको सहकार्यमा चाहिँ काम गर्ने कुराको प्रणालीको विकास गरेका छौँ। झन्डै 50-52वटा चाहिँ युवा क्षेत्रमा काम गर्ने संस्थाहरूसँगको साझेदारी एमओयूसँग भइसकेको छ र उनीहरूसँग जोडेर काम गर्ने एउटा यात्रा अगाडि बढाउन सकियो र केही थप नयाँ युवा क्षेत्रमा काम गर्ने संस्थाहरूलाई पनि जोडेर लान सक्ने परम्परा जुन सुरुवात गरेका छौँ, त्यसबाट एउटा ठुलो परिणाम दिन सकिन्छ। युवा तथा खेलकुद मन्त्रालयमा आयोजित शपथ ग्रहण समारोहमा मन्त्रालयका सचिव रामप्रसाद थपलियाले युवाका समस्या सम्बोधन गर्नका लागि परिषदलाई मन्त्रालयको साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सबै तहबाट चाहिँ सबै क्षेत्रबाट चाहिँ कार्यकारी उपाध्यक्षज्यूले सहयोग पाउनुहुनेछ। मन्त्रालयले पनि उहाँलाई चाहिँ पुरा सहयोग गर्नेछ र यो क्रममा विभिन्न मन्त्रालयसँग सम्बन्धित क्रियाकलापको बजेटलाई पनि स्रोतलाई पनि राष्ट्रिय युवा परिषदले आफ्नै स्रोत साधनको रूपमा अगाडि बढाएर बढीभन्दा बढी युवासँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्न उहाँको पूर्ण सफलताको कामना गर्छ। सरकारले जेठ 12 गते ढुङ्गेललाई 4 वर्षका लागि परिषदको कार्यकारी उपाध्यक्षमा दोस्रो कार्यकालका लागि नियुक्त गरेको थियो। दर्शकहरू, निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावनाका सूचीहरू तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ, स्वरोजगार बनौँ, अरूलाई पनि रोजगारी दिउँ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्तै उदाहरणीय पात्र र चरित्र छन् भने स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा यस्तै सृजनशील सामग्रीसहित हाम्रो भेट हुने नै छ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक र ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। नमस्कार।